पहिचान र अधिकारको पक्षमा संघर्षरत राजनीतिक शक्ति र नेतृत्वमा गोलबन्द हुनुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड। सोनाम लोछारका अवसरमा शनिबार आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डद्वारा पहिचान र अधिकारका पक्षधर वर्ग जाति र समुदायको सहयोगमा संघीयता कार्यान्वयनले गुणात्मक फड्को मान्न सकिने उल्लेख। आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा 753 स्थानीय तहको निर्धारण, स्थानीय तहको निर्वाचन संघीयता अनुरूप कार्यालयहरूको स्थापनामा महत्त्वपूर्ण कामहरू भएको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डद्वारा तेस्रो कार्यकालमा संघीयता कार्यान्वयनलाई उच्च प्राथमिकतामा रहेर काम गरिरहेको स्पष्टोक्ति। यसैबीच प्रधानमन्त्री दाहालद्वारा मन्त्रीमण्डल पुनर्गठन हुने निश्चित भएको र त्यसमा तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने घोषणा। सरकारले प्रभावकारी काम गर्न नसकेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आरोप। नयाँ सरकार बनेको एक वर्षसम्म पनि कुनै काम हुन नसकेको उल्लेख। जोगी त धेरै आए तर सबैका कान चिरेका नै रहेछन् भन्दै प्रचण्ड सरकारमाथि टिप्पणी। वर्तमान सरकारसँग जनताले आशा मारिसकेको बताउँदै अब पुनः देशमा अर्को ठूलो आमूल परिवर्तनको आवश्यकता रहेकाले कोष नै परिवर्तन गरेर अघि बढ्नुपर्ने उल्लेख। पछिल्लो समय रुसी सेनामा भर्ना भएका नेपाली नागरिकको मृत्यु र घाइते भएको सूचना सार्वजनिक हुन थालेपछि आफन्तहरूद्वारा उद्धारका लागि आग्रह। परराष्ट्र मन्त्रालयको पछिल्लो जानकारी अनुसार रुसी सेनामा भर्ना भएका मध्ये हालसम्म 12 नेपालीको मृत्यु भएको र 5 युक्रेनी सेनाको कब्जामा, यसै गरी कन्सुलर सेवा विभागमा करिब 140 परिवारका सदस्यले उद्धारका लागि दिए आवेदन। रुसी सेनामा भर्ना हुन जाने नेपाली अधिकांश भ्रमण भिसा मार्फत खाडीका मुलुकबाट त्यहाँ गएको उल्लेख। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाद्वारा व्यवसायी दुर्गा प्रसाईका पछिल्लो गतिविधिलाई पार्टीले सकारात्मक रूपमा लिएको उल्लेख। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा आवाज उठाएकाले व्यवसायी प्रसाईका पछिल्ला गतिविधिलाई आफूहरूले सकारात्मक रूपमा लिएको भनाई। शनिबार जनकपुरका सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिने क्रममा अध्यक्ष थापाद्वारा आफ्नो पार्टीले संविधान र संसदको मातहतमा रहने राष्ट्र संस्थाको परिकल्पना गरेको स्पष्टोक्ति। गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने खालको राजतन्त्र मुलुकमा हुनुपर्ने मान्यतामा आफूहरू रहेको जिकिर। क्यानाडा विरुद्धको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको लगातार दोस्रो जित हासिल। नेपालले कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा शनिबार सम्पन्न दोस्रो खेलमा क्यानाडालाई 4 हराउन सफल। नेपाली टोलीको जितमा 3 ब्याट्सम्यान कप्तान रोहित पौडेल, देव खनाल र अनिल शाहले अर्धशतक बनाउन सफल। जितसँग नेपालले 3 खेलको श्रृङ्खलामा 2-0 अग्रता हासिल। बिहिबारको पहिलो खेलमा क्यानाडामाथि 7 रोमाञ्चक जित निकालेको नेपालले शनिबारको दोस्रो खेलमा 4 जित हासिल गर्न सफल। र धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी गतिरोध अन्त्य गर्ने सम्बन्धमा 6 सम्झौता। शिक्षक कर्मचारीहरूले नियमित वृत्ति विकासको माग गर्दै आन्दोलन जारी राख्दा पठन पाठन सुचारू हुनुपर्ने माग राख्दै विद्यार्थीहरू पनि रिले अनसनमा बसेपछि आन्दोलनरत पक्ष र प्रतिष्ठान व्यवस्थापनबीच शनिबार प्रतिष्ठानकै कामु उपकुलपति प्रहलाद कार्कीको कार्यालयमा सहमति। सहमति अनुसार मिति 2079-20 तथा 2079-10-25 प्रतिष्ठानद्वारा प्रकाशित विज्ञापन बमोजिम सुरु भई स्थगित रहेको अन्तर्वार्ता मिति 2080-11-6 सुरु गरी संलग्न तालिका बमोजिम सम्पन्न गर्ने तथा सोको नतिजा अन्तर्वार्ता समाप्त भएको मितिले 1 हप्ताभित्र प्रकाशित गर्ने लगायतका बुदागत सहमति।